नमस्कार, यो हो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बसन्तपुरमा सप्तरङ्गी चिर ठडाएर होलीको औपचारिक सुरुवात। बसन्तपुरमा चिर ठडाइसकेपछि गुर्जुको पल्टनबाट हर्ष बढाई। प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणका लागि शिक्षण अस्पताल भर्ना। थप ऊर्जा र आत्मविश्वास लिएर काममा फर्किने प्रतिक्रिया। कोरोना फैलिन नदिन उपयुक्त कदम चाल्न सरकारलाई सर्वोच्च अदालतको आदेश। संक्रमण फैलिएका देशमा हवाई उडान रोक्न सांसदहरूको माग। श्रीलङ्काका राष्ट्रपति राजपक्षद्वारा संसद भङ्ग। आगामी 25 अप्रिलमा मध्यावधि चुनाव गराउने घोषणा। र आर्सेनल एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। पोर्ट्समाउथ 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। फागु अर्थात् होली पर्व सुरु भएको जनाउँदिन काठमाडौँको बसन्तपुरमा चिर ठडाइएको छ। आज बिहान 7:57 साइतमा विधिपूर्वक चिर ठडाइएको हो। बसन्तपुरमा चिर ठडाएपछि काठमाडौँ उपत्यकासहित देशभर होली पर्व सुरु भएको मानिन्छ। बसन्तपुरमा चिर ठडाइसकेपछि गुर्जुको पल्टनबाट हर्ष बढाई गरिएको थियो। साथै सहभागीहरूबीच रङ्गी बिरङ्गी अबिर दलेर खुसियाली मनाइएको थियो। फागुन शुक्ल अष्टमीदेखि फागुन शुक्ल पूर्णिमासम्म होली पर्व मनाउने गरिन्छ। यस वर्ष होलीको मुख्य दिन काठमाडौँ लगायत पहाडी जिल्लाहरूमा फागुन 26 गते र तराई मधेसका जिल्लाहरूमा फागुन 27 गते परेको छ। होलीको दिन सरकारले सार्वजनिक बिदा दिने गरेको छ। रङ्गी चङ्गी कपडाहरू बाँधिएको 3 तले चिर फागुन शुक्ल पूर्णिमाको राति टुडीखेलमा लगेर जलाएपछि होली पर्व सकिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपणका लागि काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पताल भर्ना हुनुभएको छ। अस्पताल पुग्नु अघि प्रधानमन्त्री ओलीले मृगौला प्रत्यारोपणपछि थप ऊर्जा लिएर काममा फर्कने विश्वास व्यक्त गर्नुभएको छ। पुनः मृगौला प्रत्यारोपणका लागि त्रिवी शिक्षण अस्पतालमा सोमबार भर्ना हुनु पूर्व भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्यलाई लिएर ढुक्क रहन आग्रह गर्नुभएको छ। केही दिनको अस्पताल बसाइ र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर काममा फर्किने उहाँले बताउनु भएको छ। वृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न केही दिनको अस्पताल बसाइ र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु। यसबीचमा सरकारका तर्फबाट गर्नुपर्ने सबै काम नियमित रूपमा अघि बढ्नेछन्। ओलीको बुधबार मृगौला प्रत्यारोपण गर्ने तयारी छ। उहाँलाई भान्जीले मृगौला दिनेछिन्। भिडियो सन्देशमा प्रधानमन्त्री ओलीले आफूले जगाएका सपनाहरूलाई बीचमा छाडेर अलप नहुने समेत बताउनु भएको छ। सर्वोच्च अदालतले कोरोना भाइरसबाट जोगिनका लागि आवश्यक परेमा त्रिभुवन विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडान रोक लगाउन सरकारका नाममा आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश तेजबहादुर केसीको इजलासले सोमबार यस्तो आदेश दिएको हो। सर्वोच्चले चीन, जापान, बहराइन, इरान र दक्षिण कोरिया जस्ता कोरोना प्रभावित देशबाट हुने हवाई उडानमा रोक लगाउने सम्मको कदम चाल्न सरकारलाई भनेको हो। रोकथाम र क्षतिको न्यूनीकरणका लागि पूर्व तयारीका कामहरू गरि नसकेको भए तत्काल गरी र गर्न लगाई संक्रमण फैलिए विपद प्रतिकार र व्यवस्थापन कार्यहरू प्रभावकारी बनाउन पनि अदालतले आदेश दिएको छ। सर्वोच्चले 5वटा देशको नाम नै लिएर ती देशबाट नेपाल आउने नागरिकहरूमाथि कडा स्वास्थ्य निगरानी गर्न पनि भनेको छ। अधिवक्ता पूर्ण राजवंशीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विरुद्ध हालेको रिटमा सर्वोच्चले यस्तो आदेश गरेको हो। नेपाली कांग्रेसले कोरोना भाइरस संक्रमण फैलिन नदिन सीमा नाकामा कडाई गर्नुका साथै संक्रमण फैलिएका मुलुकहरूमा हवाई उडान स्थगित गर्न सरकारलाई आग्रह गरेको छ। चीनसँग जोडिएको केरुङ नाकामा कडाई गरिए पनि भारतसँग सीमा जोडिएका नाकाहरूमा निर्बाध आवत जावत भइरहेकाले तत्काल कडाई गरी विशेष स्वास्थ्य जाँच केन्द्र स्थापना गर्न कांग्रेसले आग्रह गरेको हो।
पार्टी कार्यालयमा भएको पत्रकार सम्मेलनमा प्रवक्ता विश्वप्रकाश शर्माले संक्रमण फैलिएका मुलुकहरूसँग नेपालीको उद्धार गर्नुपर्ने अवस्था बाहेक दोहोरो उडानमा तत्काल रोक लगाउन आग्रह गर्नुभयो। ती देशहरूमा नेपालीको भ्रमणमा अस्थायी रूपले तत्काल रोक लगाइयोस्। तेस्रो, संक्रमण फैलिएका मुलुकहरूसँग नेपालीको उद्धार गर्नुपर्ने स्थितिमा बाहेक दोहोरो उडानमा तत्काल रोक लगाइयोस्। चौथो, फागुन 19 गते आजको दिन सोमबार मध्याह्नसम्मको स्थलगत अध्ययनमा अन्तर्राष्ट्रिय विमानस्थलको चेक जाँचको प्रक्रिया बिल्कुलै काम चलाउ प्रकृतिको फितलो देखिएको छ। यो दुःखद छ र दुःखद मात्रै नभएर आपत्तिजनक पनि छ। संक्रमण भित्रिएर देशभरि फैलिएको अवस्थामा त्यसको नकारात्मक परिणामले खाद्यान्नमा पर्न सक्ने सम्भावित सङ्कटतर्फ पनि समयमै ध्यान दिन सरकारलाई आग्रह गरिएको छ। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले कोरोना भाइरस संक्रमणप्रति सरकार संवेदनशील नभएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद बडुले एक महिनाको अवधिमा आएका 1,76,272 जनालाई क्वारेन्टाइन नै नगरी नेपाल प्रवेश गराइएको प्रति आपत्ति जनाउनुभयो। विश्व स्वास्थ्य संगठनले समेत नेपाल लगायतका दक्षिण एसियाली देशहरू उच्च जोखिममा रहेको घोषणा गरेको सन्दर्भमा सबैलाई आश्वस्त पार्ने गरी सदनमा जानकारी गराउन पनि सरकारसँग आग्रह गर्नुभयो। क्वारेन्टाइनमा बिना आइसोलेसनमा उहाँहरू नेपाल भित्रिएका छन्। नेपाली र केही विदेशीहरू र खास गरी सङ्क्रमित मुलुकबाट आएकाहरू। यसबाट पर्न जाने जोखिमप्रति सरकार कति संवेदनशील छ यो हेर्न जरुरी छ। जानकारीमा अनुसार मङ्गोलियाका राष्ट्रपति केही दिन चीनको भ्रमणमा जानुभयो त भ्रमणबाट फर्किँदा उहाँलाई क्वारेन्टाइनमा राखिएको छ। कति सतर्कताको विषय छ यो, अरू विषय होइन। सतर्कताप्रति हामी कुन स्तरको सतर्कता अपनाइरहेको छौँ भन्ने विषय हो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद देवेन्द्र पौडेलले कोरोना भाइरसका कारण विश्व नै भयावह वातावरणमा रहेको अवस्थामा सरकारले उच्च सतर्कता अपनाउनु पर्ने बताउनुभयो। भूमिका निर्वाह गर्यो त्यसप्रति विशेष धन्यवाद प्रकट गर्दै त्यतिले मात्रै पुग्दैन, अझ उच्च सतर्कता अपनाएर आज आएको अखबारको सूचना अनुरूप 64वटा देशमा कोरोना भाइरस पुगेको हामीले अखबारमा पढ्यौँ र नेपाललाई कोरोना भाइरसले कतै पनि नछुने गरी अरू थप उच्च प्रकारका सतर्कताहरू अपनाउन नेपाल सरकारले विशेष पहल गरोस्। सम्माननीय सभामुख महोदय मार्फत यो पनि म अनुरोध गर्न चाहन्छु। सांसद पौडेलले राज्य कोषको ढुकुटीमा 2 खर्बभन्दा बढी रकम सञ्चित रहेको र त्यसलाई विनियोजन गरी विकास निर्माणका कामहरू दृढताका साथ अगाडि बढाउन आग्रह गर्नुभयो। विश्वभर कोरोनाको त्रास बढिरहँदा नेपालमा पनि चिन्ता बढेको छ, तर सरकार र चिकित्सक भने पर्याप्त सचेतना अपनाएकाले चिन्तामा नबस्न बरु सतर्क रहन आग्रह गर्दछन्। एक रिपोर्ट। विश्वभर कोरोना भाइरसको संक्रमण फैलिएसँगै नेपालमा त्रास र चिन्ता बढेको छ। सरकारले भने संक्रमण रोक्नका लागि विभिन्न चरणमा पूर्व तयारी गरिरहेकाले आतिनुपर्ने अवस्था नरहेको बताइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सरकारले कोरोना भाइरसको विमानस्थलदेखि सीमा नाकासम्म सतर्कता अपनाएको दावी गरे। बरु विश्वमा कोरोनाको त्रास रहुन्जेल ठूला सभा समारोह तथा भेलामा जम्मा नहुन आग्रह गर्छन् उनी। देशैमा गर्ने कार्यक्रमहरूमा पनि मूलत भोज भतेरहरू ठुला र अनियन्त्रित खालका नहुन्। मान्छेहरू भेट्दाखेरि पनि अँगालो मार्ने चुम्बन खाने भन्दा पनि टाढैबाट नमस्ते गर्ने खालका शैलीहरू भयो भने पनि यसले पनि थोरै नियन्त्रण गर्नका लागि सहयोग पुग्ला कि भनेर सार्वजनिक सूचनाहरू र त्यसको माध्यम पनि अपनाउँदाखेरि बेसै होला भनेर हामीले त्यो विधिलाई पनि अवलम्बन गरेका छौँ। सरकारले कोरोना भाइरसबाट जोगिने प्रयास जारी राखेको बताइरहँदा काठमाडौँ स्थित शुक्रराज ट्रपिकल तथा सरारोग उपचार केन्द्रमा 4 जना भर्ना भएका छन्। 1 चिनिया र 3 नेपालीलाई अस्पतालले आइसोलेसनमा राखेको छ। शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुका प्रवक्ता डाक्टर अनुप वास्तोलाले चीन र दक्षिण कोरियाबाट फर्किएका उनीहरूमा ज्वरो र रुखाखोकी जस्ता लक्षण देखिएपछि निगरानीका लागि राखिएको बताउँछन्।
अहिलेको अवस्थामा कन्टेनमेन्टको प्रोसेसहरू सुरु हो। कन्टेनमेन्ट भनेको शङ्कास्पद बिरामीलाई अस्पतालको आइसोलेसनमा राखेर जाँच पडताल गर्ने र उनीबाट समाजमा रोग फैलिन नदिने कार्यक्रम सुरु छ। त्यो बाहेक पनि विभिन्न अस्पतालहरूले स्वास्थ्य मन्त्रालयले प्रिपेयर भएर बस्ने भनेर भनेको छ। अब यदि नेपालमा शङ्कास्पद बिरामीहरू बढ्न थाले, बिरामी आयो भने त्यस्तो अवस्थामा स्वास्थ्यको आपतकालीन पनि लागू हुनसक्छ। अस्पतालहरू खाली गरिन सक्छन्, टास्क सिफ्टिङ गर्न सकिन्छ। केही अस्पतालहरू धेरै भिड भएका अस्पतालहरूलाई कोरोना भाइरसको उपचारको लागि मात्र केन्द्र खडा गर्न सकिन्छ। चीन, दक्षिण कोरिया, इटली र इरान लगायत विश्वका 60 भन्दा बढी मुलुकमा फैलिसकेको कोरोना भाइरस संक्रमणका कारण चिन्ता बढ्नु अस्वाभाविक होइन। तर यसका लागि सरकारतिर मात्र औँला नउठाई सर्वसाधारणले पनि सचेतना र सतर्क अपनाउन जरुरी छ। क्यामेरामा सञ्जय घिमिरेको साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदको नियन्त्रणमा रहने राज संस्था कायम गर्न संविधान संशोधनको प्रस्ताव गरेको छ। सत्तारूढ दलले कुनै व्यक्ति र स्वार्थ समूहका लागि संविधान संशोधनको बहस गर्नुभन्दा दलीय राजनीतिभन्दा माथि रहेको संसदको नियन्त्रणमा रहने राज संस्था कायम गर्न संशोधन गर्न प्रस्ताव राप्रपाले गरेको हो। प्रतिनिधि सभाको विशेष समयमा सांसद राजेन्द्र लिङ्गदेनले 3 तहको सरकार हटाएर 2 तहको सरकार निर्माण गर्नुपर्ने, जनप्रतिनिधिहरूको संख्या घटाउनुपर्ने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तथा पूर्ण समानुपातिक प्रणालीबाट संसद गठन हुने व्यवस्था गर्न संविधान संशोधन हुनुपर्ने प्रस्ताव गर्नुभयो। गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक प्रणालीबाट संसदको गठन हुने व्यवस्था गरौँ। संविधानको विशेषता र राष्ट्र पहिचानका रूपमा सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र दलीय राजनीतिभन्दा माथि रहेको संसदको नियन्त्रणमा रहने राज संस्था कायम गरौँ। धन्यवाद। सांसद लिङ्गदेनले संवैधानिक अङ्गहरूमा हुने नियुक्तिलाई स्वतन्त्र, निष्पक्ष र पारदर्शी बनाउन माग गर्नुभयो। उहाँले निर्वाचन प्रणालीमा सुधार गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्व समानुपातिक प्रणालीबाट संसद गठन हुने व्यवस्था गर्नुपर्ने बताउनुभयो। सांसदहरूले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा स्थानीय जनप्रतिनिधिको प्रतिनिधित्व हुनुपर्ने बताएका छन्। तर प्रतिपक्ष दलका सांसद तथा सरकारी अधिकारीले भने प्राज्ञिक परिषदमा जनप्रतिनिधि राख्न नहुने तर्क गरेका छन्। एक रिपोर्ट। शिक्षा तथा स्वास्थ्य समितिको सोमबारको बैठकमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2076मा छलफल गर्दै सत्ता पक्षका सांसदहरूले स्थानीय जनप्रतिनिधिलाई विश्वविद्यालयको प्रतिनिधि बनाउनु पर्ने बताएका हुन्। यस्तो गर्दा स्थानीय जनतासँग मिलेर काम गर्न सजिलो हुने उनीहरूको तर्क छ। विश्वविद्यालय र स्थानीय जनता बीचको पुलको रूपमा काम गर्न पनि जनप्रतिनिधिलाई स्थान दिनुपर्ने उनीहरू बताउँछन्। यो बारेमा मन्त्रालय क्लियर भएर आउनु पर्यो। ट्रस्टीको प्रिन्सिपलमा कहीँ बाधा पर्ने हो भने त्यो तपाईँको कुरा, नत्र भने त यो त विश्वविद्यालयमा जनप्रतिनिधि वडाध्यक्ष चाहिन्छ पनि किन नछुटाएको उहाँले भने न्यूनतम थाहा नगरपालिकाको एउटा गरेन भने वडाध्यक्षसम्म भए पनि त हुन्छ, न प्रदेश सभाको त्यहाँ निर्वाचित सांसद भए पनि हुन्छ भन्ने एउटा प्रतिनिधि हुनु पर्यो भन्ने उहाँको जोड। हामीका विभिन्न परिषदहरू छन्, जस्तो यो परिषदमा चाहिँ नि सकभर थाहा नगरपालिकाको कोही न कोही एडजस्ट हुनु पर्यो। जुन त्यो संरक्षक समिति भन्ने जुन छ त्यहाँ माथिल्लो तहबाटै प्रतिनिधित्व हुनु पर्यो। अब यसको समग्र आशय भनेको अहिले खगराजीले जे भन्नु त्यही नै हो। कसै न कसै गरी जनप्रतिनिधि कतै न कतैबाट त्यहाँ लिङ्क गरिदियो भने भोलि के भन्छ पुलको काम गर्ने सरकार र जनताको बिचको अथवा चाहिँ जे हो आशय बुझिहाल्नु हो, त्यो पार्टमा चाहिँ एकचोटि तपाईँले छलफल चलाउनु पर्ला। प्रतिपक्षी दलका सांसदहरूले भने प्राज्ञिक परिषदको गठनमा तोकिए बमोजिमका अन्य सदस्यहरू समेत रहन सक्ने व्यवस्था हटाउनु पर्ने बताए। अब सधैँभरि भ्याकेन्ट राखिराख्नु उपयुक्त पनि हुँदैन। त्यसले गर्दाखेरि यो दाफा पनि मलाई लाग्छ अब उसको काम यसलाई दिने भन्नुभन्दा पनि यो दाफा चाहिँ नै मिलेन जस्तो मलाई लाग्यो कि त्यो। त्यसले गर्दा यो दाफा खारिज गरिदिनुपर्छ र एउटा समय तोकेर त्यो यति दिनभित्रमा चाहिँ नै अब यो के भन्छ अध्यक्ष चाहिँ नै तोक्नै पर्छ भन्ने
मेरो चाहिँ नि सुझाव छ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव महेश प्रसाद दाहालले कार्यकारी परिषदमा यस्तो व्यवस्था राख्दा उचित हुने धारणा राखे। तर दिन प्रतिदिन काम गर्ने ठाउँमा स्थानीय जनप्रतिनिधि राख्नु उचित नहुने उनको भनाइ छ। अब यहाँ जनप्रतिनिधिको चाहिँ यसमा उपयुक्त हुँदैन। हजुरको डे टु डे काम गर्नेमा किन जनप्रतिनिधिलाई इङ्गेज गराउने, मतलब संरक्षण समितिमा अब हामी एग्री गरौँ यसको बाँकी नै छ हामीले टुङ्ग्याउने भन्ने। यसमा चाहिँ मेयर उपयुक्त हुन्छ कि अथवा सङ्घीय संसद उपयुक्त हुनुहुन्छ कि अब दुईवटा जिल्लामा हामीले कार्यको दुई ठाउँमै यसको चाहिँ पठन पाठन काम हुन्छ। काभ्रे र चाहिँ मकवानपुर दुवैको हुनसक्छ। त्यस कारण मेरो आफ्नो सुझाव चाहिँ सङ्घीय सांसदहरूलाई त्यहाँ राखिएको उपयुक्त हुन्छ, मेरो आफ्नो सुझाव हो। बैठकमा विश्वविद्यालयको प्राज्ञिक परिषद तथा कार्यकारी परिषदको गठन र विश्वविद्यालयको पदाधिकारी सम्बन्धी व्यवस्थामा अध्यक्ष रहने विषयमा छलफल भएको हो। अब पालो आर्थिक समाचारको। आगामी चैत्र 6 गते गभर्नर डाक्टर चिरञ्जीवी नेपालको 5 वर्ष कार्यकाल पूरा हुँदैछ। नयाँ नियुक्तिमा सकस देखिँदा सामान्यतया आफ्नो पदावधि सकिने लाग्दा बिदा लिएर बस्नुपर्ने परिपाटीलाई गभर्नर नेपालले भने निरन्तरता दिन सकेका छैनन्। एक रिपोर्ट। त्यसो त तुलनात्मक रूपमा गभर्नर पद राजनैतिक हस्तक्षेप नहुने साथै मुलुकको वित्तीय क्षेत्रमा निकै प्रभावशाली ओहदा हो। यद्यपि नयाँ गभर्नर चयनमा देखिएको हानाथापले राजनैतिक हस्तक्षेप बढ्दै गएको प्रश्न झल्किन्छ। यस्तो अवस्थामा 7-8 जना गभर्नरको आकांक्षी देखिएपछि सरोकारवालाहरूमा कस्तो व्यक्तिले नियुक्ति पाउने हो भनेर चासो र चिन्ता व्यक्त गर्न थालेका छन्। गभर्नर छनौटका लागि अर्थमन्त्रीको अध्यक्षतामा 1 जना पूर्व गभर्नर र अर्थविद गरी 3 जनाको कमिटी बन्छ। सो कमिटीले 3 जनाको नाम दिनुपर्छ, जसमध्ये 1 जना कानून अनुसार नै भएका डेपुटी गभर्नर मध्ये 1 जनाको नाम अनिवार्य राखिनुपर्छ भने बाहिरबाट 2 जनाको नाम मात्रै आउँछ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले भने आउँदो चैत्र 5 गते भित्र नेपाल राष्ट्र बैंकका गभर्नर नियुक्त गरिसक्ने दाबी गरेका छन्। जुन दिन मेरो कार्यकाल सिद्धिँदै थियो त्यो दिन 3 बजे मन्त्री परिषदको बैठक बसेर गभर्नरको नियुक्तिको सिफारिस भएको थियो र त्यसपछि मैले कार्यालय छोडेको थिएँ। त्यसपछिको गभर्नरको नियुक्ति पनि अब अहिले त्यस्तै नै हुन्छ होला। चैत्र 5 भन्दा अगाडि गभर्नरको नियुक्ति हुन्छ। मैले यति कुरा चाहिँ यहाँलाई स्पष्ट गर्न चाहे। मौद्रिक नीतिको तयारी तथा कार्यान्वयनका साथै सरकारको आर्थिक सल्लाहकारको भूमिका निर्वाह गर्नु गभर्नरको मुख्य दायित्व हो। त्यसका साथै वित्तीय स्थायित्व कायम राख्न, मूल्य वृद्धि नियन्त्रण गर्न, अधिकतम आर्थिक वृद्धि प्राप्त गर्न, मौद्रिक नीति परिचालन गर्न, बैंक तथा वित्तीय संस्थाको नियमन तथा सुपरिवेक्षण गरी आवश्यक कार्यवाही गर्न र लगानीको वातावरण तयार गर्न पनि गभर्नरको भूमिका अहम रहेको हुन्छ। यस्तो अवस्थामा आफ्नो नजिकको व्यक्तिलाई उक्त पदमा नियुक्ति दिलाएमा आफ्ना निर्देशन सजिलै कार्यान्वयनमा ल्याउन सकिन्छ भन्ने बुझाइले राजनीतिक हस्तक्षेप बढेको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री बताउँछन्। त्यसैले गभर्नर अर्थमन्त्रीकै नजिकको मान्छे बन्ने पूर्व गभर्नर छेत्रीको दाबी छ। 2 जना डेपुटी गभर्नर मध्ये 1 जना डेपुटी गभर्नर झापाकै हुनुहुन्छ भनेपछि अनुमान लगाउनलाई झापाको नजिक भनौँ न मोरङको हुनुहुन्छ। अनि त्यसो भए हुनाले त्यो नजिक जाने हो कि भन्ने पनि कुरा आउँदो रहेछ। किनभने अस्ति भर्खरै एउटा किताब चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको उसमा निवासमा गएर विमोचन गरिया छ। हुन त यो नै सबै गुण होइन, फेरि बीचबाट नि आउन सक्ने कुराहरू त हुनसक्छ। तर पनि अलि निकटताका कुराहरू यसबाट चाहिँ अलि बढी अनुमान गर्न सकिने हो कि भन्ने देखिया छ। राजनीतिक आस्थाका आधारमा नियुक्ति गरिने गभर्नरले सबैलाई समेट्न सक्छ भन्ने छैन। राजनीतिक निकटता भन्दा पनि अर्थव्यवस्था सम्बन्धी राम्रो ज्ञान र व्यावसायिक कार्य दक्षता भएको व्यक्तिलाई गभर्नर नियुक्त गरिनुपर्छ। देशलाई वित्तीय क्षेत्रको विश्वास र पहुँच बढाउन सक्ने क्षमता र सोच भएको गभर्नर चाहिएको छ। त्यसैले एकाडेमिक र म्यानेजमेन्ट दुवैमा सफल हुन सक्ने सम्भावना भएको व्यक्तिलाई सरकारले गभर्नर बनाओस् भन्ने सबैको अपेक्षा छ। यो हो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ मधुरिमा पाण्डे, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काका राष्ट्रपति गोतबाया राजपक्षले संसद भङ्ग गरेका छन्। संसदको कार्यकाल पूरा हुनु 6 महिना अघि नै सोमबार संसद भङ्ग गर्दै आउँदो 25 अप्रिलमा मध्यावधि चुनाव गराउने घोषणा गरेका छन्। सरकारी विभागका अनुसार राजपक्षले आइतबार आधी रातमा संसद भङ्ग गर्ने राजपत्रमा हस्ताक्षर गरेका हुन्। वर्तमान संसद सन् 2015 सेप्टेम्बर 1 मा नियुक्त गरिएको थियो। श्रीलङ्काको संसद भङ्ग गर्नका लागि कम्तीमा 4.5 वर्षको कार्यकाल पूरा हुनुपर्छ र यो अवधि आइतबार राति पूरा भएको हो। सरकारी सूचनाका अनुसार आउँदो वैशाख 13 मा हुनेछ र जेठ 1 गते संसदको पहिलो सत्र सुरु हुनेछ। हुबे प्रान्तबाट फैलिएको नोभेल कोरोना भाइरसको नयाँ केस देखिने दर चीनमा भन्दा दक्षिण कोरिया र इरानमा बढी छ। दक्षिण कोरियामा 579 र इरानमा 523 जनामा कोरोनाको नयाँ केस देखिएको छ, जबकि पछिल्लो पटक चीनमा 202 जनामा यो सङ्केत देखिएको हो। दक्षिण कोरियामा सोमबार अपराह्नसम्म 4335 जनामा कोभिड-19 को सङ्केत देखिएको छ। दक्षिण कोरिया चीनपछि सबैभन्दा बढी यो भाइरस संक्रमित देश बन्न पुगेको छ। दक्षिण कोरियामा अहिलेसम्म 26 जनाको ज्यान गइसकेको छ। 27 जना बिरामी गम्भीर छन्। 30 जनाले भने स्वास्थ्य लाभ गरिसकेका छन्। इरानमा 1501 जनामा यो भाइरसको सङ्केत देखिएको छ भने 66 जनाको मृत्यु भइसकेको छ। चीन, दक्षिण कोरिया र इरानमा गरेर कुल 1391 नयाँ केस देखिएको हो। गत डिसेम्बरबाट 70 देशमा फैलिएको कोरोनाको सङ्केत कुल 90,000 मा देखिएको छ, जसमध्ये 80,000 भन्दा बढी चीनका छन्। यसको सङ्केत देखा परेका मध्ये आधा भन्दा बढी अर्थात् करिब 46,000 जनाले स्वास्थ्य लाभ गरिसकेका छन्। 7,375 जना भने गम्भीर छन्। अब खेलको समाचार। इङ्ग्लिस प्रिमियर लिग क्लब आर्सेनल एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। तेस्रो डिभिजनको पोर्ट्समाउथलाई 2-0 गोल अन्तरले हराउँदै आर्सेनल अन्तिम 8 मा पुगेको हो। पोर्ट्समाउथको मैदानमा भएको खेलमा आर्सेनलका लागि सोक्रेटस पापास्थातोपाउलस र इडी एन्केतियाले 1-1 गोल गरे। पहिलो हाफको इन्जुरी समयमा पापास्थातोपाउलसले रेस नेल्सनको पासलाई उत्कृष्ट भलिङ गर्दै प्रहार गर्दै 51 मिनेटमा एन्केतियाले गोल गर्दै जित दिलाएका हुन्। आर्सेनलले 6 जना 20 वर्षभन्दा मुनिका खेलाडी उतारेको थियो। आर्सेनल एफए कपको क्वार्टर फाइनल पुग्ने पहिलो टिम बनेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। बसन्तपुरमा सप्तरङ्गी चिर ठडाएर होलीको औपचारिक सुरुवात। बसन्तपुरमा चिर ठडाइसकेपछि गुर्जुको पल्टनबाट हर्ष बढाई। प्रधानमन्त्री ओली मृगौला प्रत्यारोपणका लागि शिक्षण अस्पताल भर्ना। थप ऊर्जा र आत्मविश्वास लिएर काममा फर्किने प्रतिक्रिया। कोरोना फैलन नदिन उपयुक्त कदम चाल्न सरकारलाई सर्वोच्च अदालतको आदेश। संक्रमण फैलिएका देशमा हवाई उडान रोक्न सांसदहरूको माग। श्रीलङ्काका राष्ट्रपति राजपक्षद्वारा संसद भङ्ग। आगामी 25 अप्रिलमा मध्यावधि चुनाव गराउने घोषणा। र आर्सेनल एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। पोर्ट्समाउथ 2-0 गोल अन्तरले पराजित। यो समाचार सकियो। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।